नमस्कार, म प्रेम तामाङ। मेरो चाहिँ एक्सिडेन्ट भएर हिप्पो लक फुटेर त्यसमा स्क्रु हालेर जोइन गरेको थियो। त्यसपछि फिजियोथेरापीको लागि भक्तपुर निर्वाणमा फिजियोथेरापीमा हो। अहिलेसम्म चाहिँ लगभग 20-22 दिन भयो। अहिले जस हिँड्न सकिरहेछ, जस अलिकति चाहिँ बाङ्गेजी छ। पहिला हिँड्न नसकिन्थ्यो, सिधा थियो, घुँडाहरू केही खुम्चिन्थ्यो। अहिले चाहिँ एकदम राम्रो भएको छ। हाम्रो डाक्टर शिरीषा पौडेल अनि अर्को डाक्टर कुस्मी, उहाँहरूले अब माया गर्नुहुन्छ, कहिलेकाहीँ कराउनु पनि हुन्छ। अहिले जस राम्रो भइरहेछ मुभिङहरू। अब लगभग चाँडै निको हुन्छ। म हजुरहरू पनि यस्तै समस्या छ भने यहाँ आउनु होला। राम्रो छ, राम्रो गर्नुहुन्छ, डाक्टरहरू राम्रो हुनुहुन्छ। जस तपाईँहरूले निराशा चाहिँ हुनुहुन्न, कहिले नि राम्रै हुन्छ।